आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नका लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। विजय भण्डारी उर्फ विजय कृष्ण मूर्ति महाराज कुन हदसम्मको ठगी धन्दा चलाउँदै हिँड्ने व्यक्ति हुन् भन्ने प्रमाणहरू हामीले सार्वजनिक गर्दै आइरहेका छौँ। केही प्रमाण अझै सार्वजनिक हुने क्रममा छ। उनै महाठग महाराज पशुपतिनाथ मन्दिरबाट गिरफ्तारीमा पर्ने भएपछि अहिले कोटी होम स्थल तनावग्रस्त बनेको छ। उनकै डिजाइनमा एक महिनासम्म चलेको कोटी होम नामको लुटी होम समापन हुँदै गर्दा मुख्य आयोजकलाई नै गिरफ्तार गर्ने प्रयास भएपछि पशुपतिनाथ मन्दिरमा अहिले खैला बैला मचिएको छ। आफूलाई प्रहरीले गिरफ्तार गर्न लागेको भन्दै स्वयं विजय भण्डारीले आफ्ना समर्थकलाई उत्तेजित बनाएपछि त्यहाँको अवस्था तनावग्रस्त बन्न पुगेको छ। सामाजिक सञ्जाल मार्फत लाइभमा आउँदै उनले आफूलाई प्रहरीले गिरफ्तार गर्न आएको र त्यसको कडा प्रतिकारमा उत्रन भन्दै भिडलाई उत्तेजित बनाउने प्रयास गरेका छन्। सबैलाई आमान गर्दछौ, पुलिसले हामीलाई घेरा हालिरहेको छ, सबैलाई लाठी प्रहार गरिरहेको छ। हाम्रा युवाहरूमाथि अब बङ्गलादेशको हालत, श्रीलङ्काको हालत गराएर छोडिन्छ, अब भाग्न तयार हो। कोटी होम सकिने बित्तिकै उनलाई प्रहरीले किन गिरफ्तार गर्दै थियो त? प्रहरीको यो चारित्रिक प्रमाणपत्र हेर्नुहोस्, जहाँ उनले यही नक्कली चारित्रिक प्रमाणपत्र देखाउँदै सबैतिर आफूले सफाई पाइसकेकोले आफू निर्दोष रहेको भन्दै हिँडेका थिए। अदालतबाटै पटक पटक दोषी ठहर भए पनि प्रहरीको नक्कली चारित्रिक प्रमाणपत्र देखाएर एकपछि अर्को ठगी धन्दा चलाउँदै हिँडेको अभियोगमा अनुसन्धानका लागि प्रहरीले उनलाई सोधपुछ गर्न खोज्दै थियो। त्यसै क्रममा उनलाई लिन प्रहरी पशुपतिको कोटी होम स्थल नै पुगेको थियो। प्रहरीको नक्कली चारित्रिक प्रमाणपत्र बनाएको आरोपमा उनीमाथि अहिले पनि अनुसन्धान चलिरहेको छ। तर महाठग महाराजको उपनाम पाएका विजय भण्डारीले भने आफूले हिन्दू राष्ट्रको माग गरेकाले पक्राउ गर्न खोजेको भन्दै भिडलाई उत्तेजित बनाएर हिंसा भड्काउने कोसिस गरेका छन्। तर हिन्दू राष्ट्रको लागि, सनातन राष्ट्रको लागि, धर्म र राष्ट्रको भ्रष्टाचारीहरूले हामीलाई आक्रमण गर्दैछन्। प्रहरी कोटी होमस्थल पुगेर हस्तक्षेपको प्रयास गरे लगतै भण्डारीका समर्थकले प्रहरी विरुद्ध नाराबाजी र हुलुज्जत गरे। भण्डारीका समर्थक र सहयोगीले प्रहरी र सरकार विरुद्ध सरकार नाराबाजी गरे। उनीहरूले प्रहरीले तथानाम गाली समेत गरेका थिए। उनका समर्थकले निरन्तर हुलुज्जत गरे। भण्डारीबारे हामीले कोटी होम सुरु भएदेखि नै विभिन्न प्रमाणहरू सार्वजनिक गर्दै आएका छौँ। धर्मको आवरणमा एउटा दुईटा मात्रै होइन, त्यस्ता थुप्रै ठगी धन्दा उनले गर्दै आएका छन्। उनकै ग्रान्ड डिजाइनमा पशुपतिलाई समेत ठग्ने अखडा बनाएको चर्चा चलिरहेको छ।